मुलुकमा यो माफिया ग्रुपहरूले अति धेरै दुःख दिइरहेको छ। त्यो भएर हामीले आज लाइभमा हजुरहरूलाई जोडेका छौँ। अति ज्यादा दुःख दिएको अवस्था छ। तपाईहरुलाई थाहा भएकै कुरा हो यो, किनभने बतास ग्रुपले अहिले हंगामा गरेको छ नेपालमा। तपाई सबैलाई थाहा हुनुपर्छ, बतास ग्रुपले यति धेरै हंगामा गरेको छ कि मुलुकको अवस्थालाई नै अर्थव्यस्त बनाएको छ। बतास आज एउटा समूह मात्रै हो। बतास, यति ग्रुप, त्यसपछि ओम्नीहरू भयो। राष्ट्रको यी ठेकेदारहरूले मुलुकलाई धराशयी पारेका छन्। तर यसको मुख्य दोषी चाहिँ तपाई हाम्रो नेता हो, किनकि त्यसलाई अनुमति दिने, त्यसलाई त्यो बाटोमा पुर्याउने, यस्तो गलत काम गर भनेर सिकाउने तपाई हामीले मानेका नेताहरू हुन्। शेरबहादुर देउवाहरू, प्रचण्डहरू, केपी शर्मा ओलीजीहरू, उहाँहरूले नै यो काम गर्न लगाउँछन्। कारण किनकि उनी ठेकेदारहरूसँग चर्को रूपमा पैसा असुल गर्छन्। त्यो पैसा चाहिँ चुनावको बेला तपाईहरुलाई नै खर्च गराउँछन्। फेरि है, तपाईहरुलाई नै खर्च गराउने, जो चुनावको बेला तपाई र्यालीमा जानुहुन्छ, आमसभामा जानुहुन्छ, अनि त्यतिखेर त्यो प्रयोग गरिएको पैसा अहिले चाहिँ वास्तवमा के गरिन्छ भने फेरि त्यही पैसाको दुरुपयोग गरेर तपाईहरुमाथि नै आज यो यस्तो किसिमको वितण्डा हुन्छ। नेपालमा चुनाव आउँदैछ अरे भन्ने कुरा पनि भन्छन्। अब हामी सबैको चाहिँ आग्रह के छ भने चुनाव गर्नुभन्दा बरु लुडो खेलाउने, लुडो खेलाएर एउटालाई दिए भइगयो नि त। चुनाव गरेर पनि आउने भने त कोही होइन। हामी यति विकराल स्थितिमा छौं, यति यस्तो अवस्थामा छौं कि आजको हरेक युवाले यो देशमा बस्नुभन्दा विदेशमा आफ्नो भविष्य देख्छ। यस्तो अवस्थामा आज हामी सृजित भएर बसेका छौं। विश्वको सबभन्दा सुन्दर देश भन्छौं, विश्वको सबभन्दा राम्रो देश भन्छौं, तर विश्वको सबभन्दा गरिब देश हो र विश्वको सबैभन्दा बढी तालतलैया भएको देश हो। विश्वको सबैभन्दा बढी धर्म संस्कृति मान्ने देश हो। विश्वको सबैभन्दा प्राकृतिक सुन्दरता देश भएको देश हो। यो हिमाल, पहाड, तराई भएको देश हो। तर यो देशमा आज पनि अझ विदेशमा 55 डिग्री सेल्सियसको तापक्रम विदेशको खाडीमा र युरोपमा र अमेरिका जस्ता देशहरूमा र हुँदा हुँदा अन्टार्कटिका त्यति मात्र होइन, अहिले त कहाँसम्मको कुरा आइराखेको छ भने माफियाहरूले यस्तोसम्म पुर्याएका छन् कि विश्वका हरेक देशमा हामी नेपालीले आफ्नो भविष्य देख्नुपर्ने अवस्था आएको छ। एकछिन मनन गरौँ न, यसको अवस्थाको पछाडि को हो, यो कसरी भयो, केका लागि भयो, अब के गर्ने, ल सम्झिनुस् त एकछिन। हामीले अलिकति पैसा नतिरिकन स्कुल पढाउन पाउँदैनौँ। शिक्षामा अब पैसा तिर्नुपर्छ। हामीले अलिकति पैसा नतिरिकन शिक्षा अगाडि बढाउन सक्दैनौँ। हामीले पैसा नतिरिकन स्वास्थ्यलाई अगाडि बढाउन सक्दैनौँ। यो अवस्था कहाँबाट सिर्जित बन्यो त? यसको मुख्य भागीदार, मुख्य दोषी को हो त? आज एकछिन मनन गरौँ यसलाई। हामी अलिकति यसलाई शान्त दिमागले एकछिन यसलाई मनन गरौँ। यो वास्तविकता के हो, किन भयो यस्तो भन्ने कुराको कहिले हामीले मनन गरेका छौँ? कहिले हामीले त्यो कुरालाई सोचेका छौँ? यसको जरो के हो, यसको रुट के हो, यसको तपाईको मुख्य समस्याको जरो कहाँनेर छ? र आज नारायणी दरबारसम्म बेच्न पछि परेनन् यिनीहरू। बालुवाटार बेचेर खाए हामीले लगायत। त्यतिखेर कोइराला भन्ने वकिल साहब हुनुहुन्थ्यो, उहाँलाई मुरी धन्यवाद भन्न चाहन्छु। नेपाल प्रहरीका पूर्व चिफ सर्वेन्द्र खनालजीले पनि यो काम राम्रो गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छौँ हामी। र यो कामले बालुवाटारमा मुद्दा दर्ता गरियो, आन्दोलन गरियो, आन्दोलनको जगमा बसेर मुद्दा दर्ता भयो र त्यसले गर्दा आज भाटबटनीको मालिक, नेपालको सबभन्दा बढी पैसा कमाउने, हेर्नुस् त तिनीहरू कति बदमासिता गर्दा रहेछन्। बालुवाटारको जग्गासम्म खरिद बिक्रीमा आज फरारको सूचीमा छन्। अख्तियारका प्रमुख आयुक्त दिप बस्नेत आज पनि फरारको सूचीमा छन्। हेर्नुस् त अवस्था यस्तो बनाइएको छ। आज हेर्नुस् त यतिले नेपालको सबैभन्दा बढी तपाईको उसलाई अगाडि तपाईको उ गर्छ। यतिले तपाईको कति जग्गाहरू सरकारको तपाईको अगाडि बढाएको छ। हामीहरूले यस्तो अवस्था आज बतासले देशलाई यो हालत बनायो। यो त सामान्य एउटा उदाहरण मात्र हो। यसको पछाडिको मुख्य कारण को खान पर्यो भने सबै मिल्छन्। हेर्नुस्, किनभने रापरपा मिल्छ, कांग्रेस मिल्छ, सबै मिल्छन् खाँदाखेरि। किनकि आज नेपालका ठुल्ठुला ठेक्का कम्पनीहरू कसले पाउँछ? आज त्यही पप्पू कन्स्ट्रक्सनले पाउँदैन। जब त्यही पप्पू कन्स्ट्रक्सनले पटक पटक तपाईको हाम्रो ठेक्काहरू, हामीले पिच गरेका सडकहरू 3 महिना टिक्दैनन्। त्यही प्रचण्डको घरबेटीज्यूले गरेका सडकहरू शारदा अधिकारीले आजसम्म लगेका ठेक्कापट्टाहरू आजसम्म बाटो बनाउनु भएको छैन। आज पनि जति पनि नेपालमा भएका जति पनि ठेक्का पाउनु भएको छ, त्यो ठेक्काको 90% रकम उहाँले लिनुहुन्छ। 90% काम आज पनि गर्नु भएको छैन।
तर ठेकेदार कम्पनीले र नेपाल सरकारले पटक पटक तिनीहरूलाई नै ठेक्का दिन्छ। किन दिन्छ त ठेक्का? जब हामीले इन्जिनियरमा अर्थात् हामीले यो ठेक्कापट्टामा हामीले कुनै टेन्डर पाउने कुरामा 3-4वटा कुरा प्रष्टै लेखेको हुन्छ। यदि यहाँभन्दा अघिल्लो कार्यकालमा कुनै पनि कार्यकालमा यदि गतिल्लोको हिसाबले राम्रो हिसाबले यदि ठेक्का यदि सरकारले दिएको कामलाई राम्रोसँग सही समयमा सही टाइममा गुणस्तरीय सहित यदि कसैले गरेको छैन भने त्यसले पछिल्लो पटक तपाईँको ठेक्का पाउँदैन भनेर हाम्रो नीति बनाइएको छ, कानुन बनाइएको छ। तर त्यो कानुनको जहिले पनि ठाडो उग्लन्न हुन्छ र त्यो सबै कुरालाई मिचेर जनले बाटो बनाएको छैन, जनले तपाईँको बाटो बनाएन, जनले आयोजनाहरू अल्पत्र पार्यो त्यसैलाई दिइन्छ। बाटो बनायो भने पनि 3 महिना टिक्दैन, थाहा छ तपाईँलाई? 3 महिना पनि बाटो बनायो भने 3 महिना पनि टिक्दैन। आज किन त? किन केका लागि र कसरी ठेक्का पाउँछन् त? प्रचण्डका घरबेटी शारदा अधिकारीले 90% काम नगर्दाखेरि पनि पटक पटक ठेक्का पाउनुहुन्छ। पप्पू कन्स्ट्रक्सन नेपाली काङ्ग्रेससँग नजिक छ, एमालेसँग नजिक छ, यी सबैसँग नजिक हुन्छन्। यिनीहरूको एउटै हुन्छ, यी जो सरकारमा गए पनि उनको नजिक हुन्छन्। यिनीहरूको टाउको एउटै हुन्छ, बाहिर देखिने दाँत मात्रै अलग हुन्। शेरबहादुर देउवा अलग देखिए जस्तो, प्रचण्ड अलग देखिए जस्तो, केपी शर्मा ओलीजी अलग, यी सबै एउटै हुन्। म त आग्रह गर्छु यी सबैलाई एउटै पार्टी बनाउनुहोस्। त्यो पार्टीको नाम चाहिँ के राख्नुहोस् भने लुटुवा सङ्घ राख्नुहोस् त्यो पार्टीको नाम, किनभने लुट्नका लागि बनाइएको पार्टी हो। त्यो पार्टीभन्दा त अर्को त्यसो त केही काम छैन। के फरक पर्छ? आज शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, के हामीले शिक्षा निशुल्क पायौँ? के हामी विदेश जानबाट वञ्चित बनियो? के हिजो प्रधानमन्त्री केपी शर्मा ओली थिए, के हामीले निशुल्क शिक्षा पायौँ? एक पटक होइन, 4 पटक, 5 पटक, 3 पटक, 2 पटक प्रधानमन्त्री बन्दाखेरि पनि, सरकार बन्दाखेरि पनि एउटै हुन्छ। केही पनि परिवर्तन हुँदैन। व्यक्ति परिवर्तन हुन्छन्, न तिनीहरूको व्यवहार परिवर्तन हुन्छ, न तिनीहरूको माफिया तन्त्र परिवर्तन हुन्छ, न तिनीहरूले हामीलाई दिने सेवा र सुविधा परिवर्तन हुन्छ। किन भनेपछि यसको दोषी तपाईँ हामी हो, अरू कोही पनि होइन। हामी दोषी तपाईँ हामी हो। नेताहरूभन्दा बढी गल्ती हाम्रो छ, तपाईँ हाम्रो छ। यसलाई स्वीकार्नुहोस्। किन स्वीकार्नुहोस् भने चुनाव आयो भने यी नेताका पछाडि दौडेर मलाई जागिर लगाइदे, मलाई ठेक्का दे, मलाई टेन्डर दे, मेरो छोरीको जागिर लगाइदे, भाइको जागिर लगाइदे, त्यतिले मात्र पुग्दैन। कार्यक्रममा आऊ भनेर भन्यो भने कसैले पैसा ले, गाडीमा तेल हाल्दे, बाइकमा तेल हाल्दे, हुँदा अहिले भोट हाल्नका लागि पनि हेर्नुहोस् त पैसा माग्ने अवस्था आइसक्यो। अनि यी नेताहरूले अहिले तपाईँको चुनावमा 10 करोड रुपियाँ तपाईँको यदि लगानी गर्छन् भने, अब 10 करोड रुपियाँ यदि कुनै एउटा सांसदले लगानी गर्छ भने अवश्य तपाईँको के भन्छ भने, लगानीको सिद्धान्तले के भन्छ भने, आज 10 करोड लगानी गरेको मान्छेले पक्कै तपाईँको 100% सक्यो भने 50%, सकेन भने 20% त फाइदा कमाउनुपर्छ। र त्यो फाइदा कमाउनका लागि आज तपाईँलाई चुनावमा भोट हाल्छ, तपाईँलाई पैसा खुवाएर जिताउनुहुन्छ। तपाईँकै पैसामाथि रजाई गरेर बाटोहरू अल्पत्र पारिदिन्छ। आज अस्पताल बनाउँदैन, आज शिक्षालय बनाउँदैन, सरकारी स्कुल पुराका पुरा धराशायी छन्। आज हेर्नु भएको छ। आउनुहोस्, केही छैन। नेपाली काङ्ग्रेस आउनुहोस्, एमाले आउनुहोस्, माओवादी आउनुहोस्, हामीलाई केही छैन। तर आज सरकारी शिक्षा गुणस्तर भएको छ। कोही सरकारी स्कुलमा गएर आज पढ्न सक्ने अवस्था छ गरिबको बाहेक। अलिकति पैसा हुनेवालाहरू त तपाईँको ठुलो स्कुलमा पढ्लान्। तर त्यहाँ आज ती एजुकेसन माफियाले कतिसम्म गरे भने, एकपटक मलाई याद छ, पहिला पिसिएल भन्ने हुन्थ्यो, आइएससी, आइएड, आइकम भन्ने हुन्थ्यो। पिसिएल त्रिभुवन विश्वविद्यालय अन्तर्गतको 11-12 क्लास पढ्दाखेरि यी शिक्षाका माफियाहरू आज जो स्वास्थ्य मन्त्री बनेका छन्, यिनीहरू स्वास्थ्य राज्य मन्त्रीहरू, यी माफियाहरूको एउटा ग्रुप मिलेर के गरिदियो भने त्यो पिसिएल भन्ने कुरालाई नै खारेज गरिदियो। अनि खारेज गरेर +2 भन्ने ल्यायो। अनि त्यो +2मा आज पैसा भए पनि नभए पनि जसरी पनि जनताले त्यो तिर्नै पर्छ र त्यहाँ पढ्नै पर्छ। अनि एउटा कुरो, मेरो सामान्य कुरा, मैले कसैको विरोध गरेको होइन। हामीले कर तिर्छौँ। एउटा मोबाइल किन्दाखेरि पनि कर तिर्छौँ, कपडा किन्दाखेरि पनि कर तिर्छौँ, सामान्य चामल दाल तरकारी नुन तेल किन्दाखेरि पनि हामीले कर तिर्छौँ। त्यो तिरेको कर तपाईँहरूले कहाँ पाउनुहुन्छ सुविधा? के तपाईँले राम्रो बाटो पाउनुहुन्छ? के तपाईँले निशुल्क शिक्षा पाउनुहुन्छ? के तपाईँले निशुल्क स्वास्थ्य पाउनुहुन्छ? के तपाईँले निशुल्क न्याय पाउनुहुन्छ? भने त्यो कर केका लागि तिरिन्छ? र त्यो कर तिर्नुको अर्थ के हो र त्यो कर तिरे बापत चाहिँ हामीले पाउने चिज चाहिँ के हो? त्यो कुरा कहिले तपाईँहरूले मनन गर्नु भएको छ? आज हेर्नुहोस् त कस्तो एउटा कुरा, अचम्मको कुरा, कहिले मनन गर्नु भएको छ त्यो कर? आज हामीले तिरेको करमाथि यिनीहरूले रजाई गरिरहेका छन्। हामीले तिरेको करबाट सरकारले बजेट बनाउँछ,
सरकारले त्यो बनाएको बजेटबाट बाटो बना भन्दाखेरि कसैले पनि कुनै पनि ठेकेदारले बाटो पिच गरेको 3 महिना पनि टिक्दैन। तर त्यो ठेकेदारलाई हामीले केही पनि भन्न सक्दैनौँ, एक आवाज बोल्न सक्दैनौँ। त्यो आवाज बोल्यो भने हामी पार्टी विरोधी भन्छौँ, त्यो आवाज बोल्यौँ भने हामी नेता विरोधी भन्छौँ, त्यो आवाज बोल्यौँ भने हामी दल विरोधी भन्छौँ, त्यो आवाज बोल्यो भने हामी कुनै छोटे डन विरोधी हुन्छौँ। अनि के भन्छन्, यसले त हाम्रो नेताको विरोध गर्छ, यो त नेताको विरोधी भयो भन्छन्। आज युरोप अमेरिका जस्ता देशहरू किन बने त? आज जापान मलेसियाहरू देश किन बने? त्यो देशमा भ्रष्टाचार शून्य पारिएको छ। भ्रष्टाचार छैन भन्दिनँ म, भ्रष्टाचार छ तर शून्यको हाराहारीमा पारिएको छ। ठेक्का लाग्ने ठेकेदार कम्पनीहरूले राम्रोसँग काम गर्छन्, पिचबाटाहरू हत्तपत्त भत्किँदैनन्। एकपटक बनायो भने 10-15 वर्ष बनाउँछन्। उदाहरणका लागि चाइनिज सरकारले नेपालमा बनाएको बाटो, जापान सरकारले नेपालमा बनाएको बाटो हेर्नु भएको छ। यो कोटेश्वर हुँदै ठिमी हुँदै भक्तपुरको सूर्यविनायक जोड्ने बाटो आजसम्म केही भएको छैन। तर यस्तै पिच गरेका नेपालीहरूको बाटो 3 महिना पनि टिक्दैन। किन? किनकि त्यहाँ रकम कमिसन खाइन्छ। त्यो रकम पहिला ठेक्का दिने, त्यो ठेकेदारसँग चन्दा स्वरूपमा के लिने, चन्दा लिने, अनि महाधिवेशन गर्ने, अनि बाँसु भात खाने, अनि आई एम विथ आई लभ यू केपी बा भन्ने, आई लभ यू प्रचण्ड बा भन्ने, आई लभ यू ओहो सेरे दाई भन्ने, गगन कुमार थापा दाई भन्ने। अनि यो पैसा कहाँबाट आउँछ भने तपाईँ हामीले तिरेको करबाट ठेकेदारले बाटो बनाउन गएको थियो, त्यो ठेकेदारलाई ठेक्का पारे बापत, त्यसलाई ठेक्का दिए बापत तपाईँ हाम्रो करबाट यी नेताहरूले त्यहाँबाट घुस लिन्छन्, त्यहाँबाट तपाईँको के लिन्छन्, घुस लिन्छन्, त्यहाँबाट तपाईँको चन्दा लिन्छन्, चन्दा आतंक मचाउँछन्। अनि त्यो ठेकेदारले 1 करोडको बाटो यदि बनाउन लागेको छ भने झन्डै 40 लाख रुपियाँ पार्टीहरूलाई दिन्छ, बच्च 60 लाख। त्यो 40 लाख रुपियाँ यदि पार्टीलाई दियो भने अनि त्यो पार्टीका नेताहरूले सम्झिनुहोस् त, त्यो पैसा ल्याएर आफ्नो घर त बनाउँदैनन्, आफ्नो कतै पर्सनल व्यक्तिगत सम्पत्ति त जोडेका छैनन्। अनि त्यो पैसा ल्याएर के गर्छन्, तपाईँहरूलाई जिन्दाबाद र मुर्दाबाद भन्न जाँदाखेरि झन्डा बनाउनेदेखि लगेर चुनावमा खर्च गर्ने पैसादेखि दारू र मासुदेखि लगेर यो महाधिवेशन र घाधिवेशनका लागि, यो घाधिवेशनका लागि अनि आएका देशभरिका तपाईँको कार्यकर्तालाई मासु र भात खुवाउनका लागि त्यहाँ पैसा खर्च गरिन्छ, करोडमा र अरबमा खर्च गरिन्छ। त्यो पैसा वास्तवमा जनताको हुन्छ। अर्को त्यति मात्र होइन, त्यस पछाडि त्यो बाटो किन बन्दैन? यो एउटा कुरो सोध्नुहोस् तपाईँहरूले, एउटा कुरो सामान्य कुरा सम्झिनुहोस्, हामी कति गल्ती र कति दोषी छौँ। हामीले समाजमा 2-4 जना मान्छेलाई साह्रै ठुलो रेस्पेक्ट र सम्मान गर्छौँ। कसलाई गर्छौँ? उदाहरणका लागि सम्झिनुहोस्, इन्जिनियरहरूलाई हामीले रेस्पेक्ट गर्छौँ, इन्जिनियरलाई हामीले सम्मान गर्छौँ। ओहो हाम्रो टोलमा छर छिमेकमा पनि कोही इन्जिनियर छ, गाउँमा कोही इन्जिनियर साहब हुनुहुन्छ भने सबभन्दा पहिला हात यसरी जान्छ, इन्जिनियर साहब नमस्कार। ओहो बुवा आमाको पनि छाती कति चौडा हुन्छ, के भन्नुहुन्छ, मेरो छोरा इन्जिनियर छ। हामी सबै समाजमा पनि के हुन्छ, यो समाजको सबभन्दा अलि पढे लेखेको अलि ठुलो मान्छे, सबैले आदर गर्ने मान्छेको हुन्छ, त्यो इन्जिनियर हुन्छ। तर कुनै पनि ठेक्कापट्टा गर्दाखेरि, कुनै पनि सरकारी बिल्डिङ र बाटो बनाउँदाखेरि यो बाटो कच्ची छ, यो बाटोको गुणस्तरहीन छ, यसले हालेको मेटेरियलहरू कमर्सियल छ, यसले हालेको सामानहरू तपाईँको गुणस्तरहीन छ र यो बाटो बिग्रिन्छ भन्ने कुरा सबभन्दा पहिलो पटक थाहा हुने व्यक्ति त्यही इन्जिनियर हुन्छ। तपाईँ सम्झिनुहोस्, त्यो इन्जिनियर हुन्छ, सबभन्दा पहिलो व्यक्ति त्यो इन्जिनियर हुन्छ। अनि तर त्यो इन्जिनियरले सीमित पैसामा बिक्री भएर त्यो गुणस्तरहीन बाटोलाई पनि गुणस्तर सही छ भनेर चेक गर्छ, त्यसलाई सिग्नेचर गर्छ, त्यसलाई सर्टिफाइड गर्छ र त्यसले सिङ्गो देशलाई र सिङ्गो समाजलाई बर्बाद पारेर यो मुलुकलाई 10औं वर्ष पछाडि धकेल्न बाध्य पार्छ। तर समाजमा के हुन्छ, ऊ इन्जिनियर हुन्छ, समाजमा के हुन्छ, ऊ प्रतिष्ठित हुन्छ। तर त्यही प्रतिष्ठित व्यक्तिले के गर्छ, सबभन्दा पहिला यदि बाटो बिग्रेको छ भने, यदि बाटोमा क्वालिटी छैन भने यो जनता, नागरिक, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, यी सबैभन्दा पहिला चाहिँ उही इन्जिनियरलाई थाहा हुन्छ कि यो बाटो गुणस्तरीयहीन छ, यो बाटो क्वालिटीहीन छ, यो बाटो सही छैन भन्ने कुरा सबभन्दा पहिला उसैलाई थाहा हुन्छ। तर त्यो बाटो थाहा हुँदाहुँदै पनि तर उसले के गर्छ, कहिल्यै पनि त्यो बाटो यो गुणस्तरीयहीन छ भनेर उसले कहिल्यै पनि भन्दैन। तपाईँले देख्नु भएको छ, तपाईँले बुझ्नु भएको छ, उसले कहिल्यै पनि भन्दैन यो बाटो गुणस्तरीयहीन छ भनेर, र उसले सीमित पैसामा आफ्नो इमान बेच्दिन्छ। अनि अर्को कुरा, कुनै पनि सरकारी कार्यालयमा तपाईँ जाँदाखेरि यो सरकारी कार्यालयमा भ्रष्टाचार कसले गर्छ? त्यही सिडिओले गर्छ, त्यही खड्दारले गर्छ, त्यही सुब्बा साहबले गर्नुहुन्छ।
तर त्यही खड्दार र सुब्बा साहब नै यो समाजको सबभन्दा प्रतिष्ठित व्यक्ति होइन, सबभन्दा बढी पढे लेखेको, सबभन्दा बढी जान्ने व्यक्ति होइन र? अनि तिनै व्यक्तिले आज यो समाजलाई तपाईँको यस्तो दलदल अवस्थामा पुर्याउँछन्। अर्को कुरा, शिक्षक हेर्नुहोस्, सबैको गन्ने मान्ने। ओहो, शिक्षक आएपछि त खुट्टा समातेर हाम्रो धर्म कर्ममा, हाम्रो संस्कृति र हाम्रो परम्परामा त के भन्छ भने गुरु भनेको सबभन्दा ठुलो चिज हो। र ती गुरुलाई चाहिँ हामीले जहिले पनि के गर्नुपर्छौँ, हामीले उनको खुट्टा छोएर ढोक गरेर आशीर्वाद माग्नुपर्छ। तर यो शिक्षा पद्धति यदि गलत छ, विद्यार्थीलाई पढाउँदाखेरि पढाएको छैन, यो विद्यार्थीलाई पढाउन छोडेर पार्टीको कार्यक्रममा गएको छु र शिक्षालाई गुणस्तरीयहीन बनाएको छु भन्ने कुरा सबभन्दा पहिला त्यो शिक्षकलाई थाहा हुन्छ। आज मैले विद्यार्थीलाई सही कुरा सिकाउनु भन्दा मैले गलत कुरो सिकाएको छु भन्ने कुरा त्यही शिक्षा टिचरलाई थाहा हुन्छ, शिक्षकलाई थाहा हुन्छ, समाजको प्रतिष्ठित व्यक्तिलाई। त्यही शिक्षकले के गर्छ भनेपछि जहिले पनि के गर्छ, सबभन्दा पहिला गलत काम उसैले गर्छ, पार्टीको झण्डा उसैले बोक्छ, गाउँमा पढाउनुको सट्टा पार्टीका कार्यक्रम र आमसभामा उही जान्छ र अनि स्कुलमा पढाउनुको सट्टा तपाईँको विभिन्न कार्यक्रममा गएर 45 मिनट पढाउनुको सट्टा उसले 30 मिनट चाल्नु, कहिले स्कुलमा जाने, कहिले कलेजमा जाने, कहिले नजाने उसैले सुरु गर्छ। आज यदि स्वास्थ्य अवस्थामा यदि कसैले गुणस्तरहीन छ भनेपछि त्यो कुरा सबभन्दा पहिला त्यो डाक्टर साहबलाई थाहा हुन्छ। तर त्यही डाक्टर साहबले आज यो अवस्थामा सिर्जित गरेका छन्। यो सबैको पछाडिको कारण चाहिँ तपाईँ हामी हो। तपाईँ हामी परिवर्तन नहुँदासम्म मुलुक परिवर्तन हुँदैन। यो ध्रुव सत्य कुरा हो। यो सत्य कुरा हो। कसैलाई तितो लाग्यो होला, कसैलाई टाउको नै दुख्छ, फेरि पुराका पुरो टाउको दुख्छ, किनभने यो टाउको दुख्ने पनि रोग छ। किनकि संसारको सबभन्दा ठुलो भेडो जनता को हो भनेपछि तपाईँ हामी नेपाली नै हो। यति दास कि दासताको पनि तपाईँको के हुन्छ भने पहिला पहिला एकजनाको दास भइन्थ्यो, त्यो बनिन्थ्यो राजाको दास भन्थे, होइन र? अहिले त प्रत्येक टोले दादाको दास, प्रत्येक गुण्डाको दास, प्रत्येक पार्टीका कार्यकर्ताको दास। आफ्नो पार्टीको नेताले बलात्कार गरे पनि नदेख्ने, आफ्नो पार्टीको नेताले यो देशलाई डुबाए पनि नदेख्ने, आफ्नो पार्टीको नेताले आफ्नै घर तपाईँको सन्तानहरूमाथि बलात्कार गरे पनि देख्दैनन् यिनीहरू। किनकि त्यो एउटा दास प्रवृत्तिको मानसिकता हुन्छ। त्यो यस्तो दास प्रवृत्तिको मानसिकता हुन्छ कि जे गरे पनि सही देख्ने, अनि चुनावमा पनि तिनलाई नै भोट हाल्ने, अरू कसैलाई हाल्दैनन्। यदि यो देशको भ्रष्टाचार अन्त्य गर्छु, यो मुलुकलाई सही ठाउँमा लिन्छु भन्ने कोही मान्छेले चुनावमा भोट पाउँदैन। किन पाउँदैन भने त्यो चुनावमा भोट हाल्दाखेरि पनि के छ भने पार्टी पद्धति बनाएको छ। अहिले त खतरा गरेको छ। तपाईँहरूले देख्नु भएको छ कि छैन, सुन्नु भएको छ कि छैन, तपाईँहरूले एउटा गजबको काम गरेको छ अहिले सरकारले। के गरेको छ भने तपाईँ हाम्रो हातमा नागरिकता हुन्छ, पासपोर्ट हुन्छ। नेपालमा नागरिकता चाहिँ नेपालको नागरिक भएका आधारमा दिइन्छ। विभिन्न किसिमका नागरिकता छन्, त्यसका आधारमा दिइन्छ। नागरिक जो हो त्यसले भोट हाल्न पाउने हुन्छ। तर यहाँ के गरिएको छ, नागरिक हुँदाहुँदै, नागरिकता हातमा हुँदाहुँदै फेरि राष्ट्रिय परिचय पत्र लागू गरिँदैछ। राष्ट्रिय परिचय पत्र हुँदाहुँदै पनि फेरि के गरेको छ भने के गरिएको छ, अर्को राष्ट्रिय परिचय पत्र हुँदाहुँदै पनि के गरिएको छ, त्यस पछाडि अहिले भोटर आइडी कार्ड बनाउँदैछ। त्यो भोटर आइडी कार्ड के गर्दैछ भने अधिकांश विदेशमा रहेका नागरिक भोलि नेपाल आउँदाखेरि आज उनले त फिक्स डेट हुन्छ, भोटर आइडी कार्ड बनाउन पाउँदैनन्। अनि अधिकांश आज आफ्नो काममा व्यस्त भएका मान्छेहरूले त भोटर आइडी कार्ड लाइन लगाएर बनाउने कुरा हुँदैन। किनकि लाइन लाग्नुपर्छ 2-3 दिनसम्म एउटा आइडी कार्ड बनाउनका लागि। त्यहाँ त पार्टीका कार्यकर्ता बाहेक अरूले त लाइन लाग्दैनन्। किनकि त बिहान बेलुका जसले भोट टार्नका लागि आन्दोलनमा झन्डा उचालेर हिँड्छन्, त्यो जो रकमबाट खान्छन्, तिनीहरू बाहेक अरूले गर्दैन। अनि आफ्ना कार्यकर्तालाई मात्र भोटर आइडी कार्ड बनाएर चुनावमा भोट हाल्ने अहिले वातावरण यिनीहरूले बनाउँदैछन्। यदि नेपालका प्रत्येक नागरिकलाई सबभन्दा ठुलो चिज नागरिकता दिइन्छ भने नागरिकका आधारमा मान्छेले भोट हाल्न पाउनु पर्दैन, त्यो त छैन। अब त यो पनि अन्त्य गरे। अब त्यो भावनाले हाम्रो चाहिँ आग्रह के छ भने, हामी सबैको आग्रह के छ भने यिनीहरूलाई के गर्नुपर्छ भने यो चुनाव गरेर यो खर्च गर्नुभन्दा लुडो खेलाऊ, लुडो खेलाएर टङटङ लुडो खेलाउने, अनि आउने तिनै त हो त, अरू कोही त आउँदैन। त्यही प्रचण्ड आउने हुन्, त्यही शेरबहादुर देउवा आउने हुन्, त्यही केपी शर्मा ओलीहरू आउने हुन्, अरू कोही नयाँ अनुहार त सायद आउँदैन होला, माकुने साकुने तिनै आउने हुन्। हामीले वर्षौँदेखि जमानादेखि हाम्रो बाउबाजेको पालादेखि देख्दै आएका मान्छे आउने हुन्। नयाँ त आउन सक्ने नै छैनन्। किन सकिँदैन भनेपछि जनता भनेको अहिले देख्नु भएको छ कमेन्टमा गाली गरिरहेछन्, तपाईँलाई थाहा छ। किनकि उनीहरूलाई यो कुरा पस्दैन। कस्तैसम्म हुन्छ भने कुवेतमा जान्छन्, अर्काको देशमा काम गर्छन्, त्यो कुवेतमा कसले पठायो भनेपछि यही प्रचण्ड, यही शेरबहादुर देउवा, यही केपी शर्मा ओलीजीहरूको कारणले नै कुवेत गइया हो। किनकि यदि उहाँहरूको राजनीतिक सही हिसाबले यदि देशलाई अगाडि बढाइदिए भए
देशमा रोजगारी हुन्थ्यो, देशमा सुशासन हुन्थ्यो, देशमा विकास हुन्थ्यो यदि भ्रष्टाचार नगर्दै भइदिए। अनि त्यो विकास भइदिएको भए के हुन्थ्यो यो देशमा? अनि रोजगारी भएपछि कुवेत त जान पर्दैन थियो। अहिले कुवेत जान्छ, अर्काको देशमा काम गर्नुपर्ने बाध्यता छ। तर आई एम विथ केपी ओली, आई एम विथ प्रचण्ड, आई एम विथ शेरबहादुर देउवा भन्छ। किन कारण? यो दास एउटा प्रवृत्तिको मानसिकता हुन्छ, एउटा भेडे प्रवृत्तिको मानसिकता हुन्छ। त्यो मानसिकता कहिले पनि परिवर्तन हुनेवाला छैन। यदि त्यो मानसिकता परिवर्तन भइदिए भए सम्भवतः यत्रो भ्रष्टाचार गर्दाखेरि पनि त यी नेताहरू पत्तासाप भइसक्थे आजसम्म। तर यी नेताहरू पटक पटक चुनेर आउनु, पटक पटक विजयी भएर आउनु, पटक पटक तपाईँको जति अपराध गरे पनि तपाईँको लाज घिन शरम नमान्नुको कारणको पछाडि के हो भने सीमित हाम्रा व्यक्तिहरू छन्, सीमित व्यक्ति खटाइएका छन्। ती व्यक्ति पुराका पुरा भेडो बनाइएको छ। अनि ती भेडाहरूले जति जे गरे पनि तपाईँको घाँटी नै काटे पछाडि पनि मेरै मान्छे सही भने हामीलाई भोट हालिहाल्छन्, हामीलाई चुनाव जिताइहाल्छन्। अनि हामीले किन देशको विकास गर्नु पर्यो, किन भ्रष्टाचार नगर्ने भन्ने एक किसिमको त्यो सोचबाट हुन्छ। त्यो सोचको परिवर्तन नहुँदासम्म मुलुक अगाडि बढ्दैन, पटक्कै बढ्दैन। तपाईँले जति कराए पनि बढ्दैन, जति लम्पसार परे पनि बन्दैन। किनभने आज कोटा सिस्टम छ। विचारा हेर्नुहोस् त कस्तो बनाएका छन्। प्राइभेट संस्थानमा जागिर खानका लागि पनि सिफारिस चाहिन्छ। नेपाल सरकारले 3-4वटा कुरा लागू गरेको छ। हेर्नुहोस् के कुरा भने शिक्षामा लोन दिने भन्यो। दुई पटक, एकपटक होइन धेरै पटकका अर्थमन्त्रीहरूले बजेट ल्याउनु भयो। तर शिक्षामा लोन चाहिँ कसले पाउँछ थाहा छ तपाईँलाई? शिक्षामा लोन पार्टीका कार्यकर्ताहरूको सिफारिस बिना अरू कसैले पनि पाउँदैन। अनि तिनै कार्यकर्ताहरू यहाँ आएर भुकिरहेका हुन्छन् यो सामाजिक सञ्जालमा हाम्रा विरुद्धमा। अनि अर्को कुरा महिला उद्यमशीलतामा लोन दिने भन्छ। तपाईँ एकछिन अहिले जानुहोस् त, महिला उद्यमशीलतामा तपाईँको साँच्चै काम गर्ने क्षमता छ, तपाईँ लोन माग्न जानुहोस् त, तपाईँले लोन पनि पाउनुहुन्न। तर लोन कतिखेर पाउनुहुन्छ भने यदि तपाईँ कुनै पार्टीको कार्यकर्ता हो र कुनै नेताको दास हो भने तपाईँले लोन मजाले पाइहाल्नुहुन्छ। फोनका आधारमा लोन दिन्छ। यति त धेरै टाढाको कुरा हो। एउटा सामान्य कुरा, कुनै एउटा प्रहरी कार्यालयमा तपाईँले एउटा प्रहरीले निवेदन लेख्नका लागि पनि यी नेताहरूको पर्मिसन चाहिन्छ। यस्तो अवस्था बनाएका छ। कतिसम्म भने तपाईँलाई उदाहरण थाहा छ नि, एकजना काङ्ग्रेसको कार्यकर्ता, अपराधी कार्यकर्तालाई लगेर एकजना एसपी साहबले थुन्नुभयो। त्यो एसपीलाई निलम्बितसम्म गरिएको छ। अहिले हामी जनता चाहिँ खुसी भएको छौँ फेरि, किनकि ओहो एसपीले दादागिरी गरेका थियो भने। तर त्यसको भित्रको वास्तविक कुरा बुझेका छैनौँ। किनकि जो टप लेभलका जो मिडियाहरू छन्, यी मिडिया पार्टीबाट फन्ड भएर चल्छन्। अनि यी मिडियाहरूले गलत कुरालाई जहिले पनि सही भनेर लेखिदिन्छन्, किनकि यिनीहरूलाई त फन्डिङ जहाँबाट आउँछ त्यही कुरा लेख्ने हो। अनि यो कुराको हामीले कहिले पनि विश्वास गर्दैनौँ। कुनै अपराधीलाई एउटा पार्टीको जिल्ला सभापतिले प्रहरी प्रमुखलाई सरुवा गरिदिन्छ। त्यसलाई बढुवा गर्ने अधिकार पार्टीका कार्यकर्ताको हातमा छ। अनि त्यो प्रहरीले कसरी स्वतन्त्र काम गर्न सक्छ? अनि त्यो एउटा निजामती कर्मचारीले कसरी स्वतन्त्र काम गर्न सक्छ? सम्भव छैन। किनकि यो व्यवस्था नै यस्तो बनाइदिएका छन् कि राजनीतिक दलका कार्यकर्ताहरूले नै यो व्यवस्था चलाउने, अपराधीहरूलाई नै संरक्षण गर्ने, त्यो किसिमको व्यवस्थाले गर्दाखेरि आज यो मुलुकको हालत यो भएको। आज हेर्नुहोस् त, हरेक वर्ष देश गरिब बन्दै गइरहेको छ। पोहोर साल अलिकति एउटा थियो, अहिले झन् गरिब बन्दै गइरहेछ। प्रत्येक वर्ष देश गरिब बन्दै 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 गइरहेछ। अन्य देशहरू प्रत्येक वर्ष धनी बन्दै बन्दै गइरहेछन्। हाम्रो देश प्रत्येक वर्ष गरिब बन्दै गएछ। उदाहरणका लागि श्रीलङ्का हेर्नुहोस्। आज श्रीलङ्काको अर्थतन्त्र 2022 भित्र श्रीलङ्का टाट पल्टिँदैछ। विदेशको ऋण त्यति धेरै छ, नेपालमा 17 खर्ब वैदेशिक ऋण भइसक्यो। एक दिन यस्तो अवस्था आउँछ कि यो मुलुक रहने कि नरहने। अफगानिस्तानमा हेर्नुहोस् अवस्था कस्तो भयो, भ्रष्टाचार बढेपछि कस्तो हुन्छ भन्ने कुरा र द्वन्द्व भयो भने कस्तो हुन्छ भन्ने कुरा। अफगानिस्तानलाई हेर्नुहोस्, आफ्ना पेट पाल्नका लागि, बिहान बेलुका रोटी खानका लागि र एक छाक भात खानका लागि आफ्ना बालबच्चा बेचिरहेका छन्, बच्चा बेचिरहेका छन्। यो अवस्था नेपालीको नआउला भन्न सकिँदैन। यो अवस्था नआउला पटक्कै भन्न सकिँदैन। यो अवस्था आउँछ, त्यो दिन थाहा हुन्छ, तर धेरै ढिला भइसक्या हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यिनको पछाडि लाग्नु, यिनीहरूको घोक्रे ठ्याक लाग्नु, यिनीहरूको लौरो बन्नु, यति तपाईँको अप्ठ्यारो स्थिति छ कि मुलुक यस्तो धराशयी अवस्थामा पुगेको छ। विश्वको सबभन्दा सुन्दर देश आज विश्वको सबभन्दा गरिब देश बनाए। आज पैसा नभएपछि शिक्षा पाइँदैन, पैसा नभएपछि स्वास्थ्य पाइँदैन। अनि जति किताब पढ्छन् त्यति बेरोजगार भन्छन्। आज देख्नु भएको छ यो देशमा बेरोजगारी यदि कोही छ भने त्यो हो डिग्री होल्डर। यो देशमा यदि बेरोजगारी 6 क्लास 7 क्लास पढेको मान्छे आज यो देशमा बेरोजगारी छैन, किनकि उसले काम गर्छ। कसले गर्छ? आज
कसले गर्छ बेरोजगारी भने सबभन्दा बढी पढेको मान्छे आज बेरोजगार छ। किन बेरोजगार छ भन्ने यसको पछाडिको कहिले तपाईँ लजिकमा जानुभएको छ? जुन किताब पढाइन्छ, जुन किताब घोकाइन्छ, जुन किताब रटाइन्छ, केही प्राविधिक शिक्षा बाहेक जुन शिक्षा रटाइन्छ, जुन शिक्षा पढाइन्छ, त्यो शिक्षाले हामीलाई कहिल्यै पनि गरी खान, व्यापार गरी खान र आफूलाई जीविकोपार्जन गर्न दिँदैन। बरु त्यो शिक्षाले के गर्छ? प्रत्येक दिन हामीलाई बेरोजगारीतिर धकेल्दै गएको छ। प्रत्येक दिन सिर्फ एउटा कुरा के हो भने ओहो मैले त डबल डिग्री गरेँ, मैले त ट्रिपल डिग्री गरेँ भनेर देखाउने सर्टिफिकेट मात्रै बनाइएको छ। त्यो पढेका आधारमा त हामीले काम गरेर खान सक्ने, आफैलाई आफै खुट्टामा उभिएर पढेकै आधारमा तपाईँको जीविकोपार्जन गर्ने त्यो किताबभित्र केही पनि सिकाइँदैन। त्यो किताबभित्र कुनै पनि कुरा सिकाइँदैन। तर यो कुरा कसले गरेको थियो भनेपछि त्यही विदेशीहरूले यो शिक्षा नीति लागू गरेर आजसम्म हामी पढिराखेका छौँ। यी कुराहरूको अब परिमार्जन गर्न आवश्यक छ। यी कुराहरूलाई व्यापक रूपान्तरण गर्न आवश्यक छ यदि देश बनाउने हो भने। अनि अर्को देश बनाउन दिँदैनन्। किन देश बनाउन दिँदैनन् भन्ने कुरा यदि तपाईँलाई लाग्छ भने अलि केही देश बनाऊ भन्यो, राजा वीरेन्द्रको हत्या गरे, याद छ? मदन भण्डारीको हत्या पनि गरे, यो मुलुक बनाउँछु भनेर हिँडेका थिए। अलिकति केही गर्न खोज्यो भने चाहिँ हुनेभन्दा नहुने कुराको प्रचारबाजी गरेर अनि त्यो कार्यकर्ताहरू त्यसको पछाडि लागेर त्यो बिचारा काम गर्ने मान्छेलाई यस्तरी डिमोलाइज गर्छन् कि त्यो बिचाराहरू कामै गर्न नसकेर अनि देश छोड्नुपर्ने बाध्यता हुन्छ। अनि कि त काम गर्नु भएन, यस्तो अफवाह फैलाउँछन् कि बिचारा आफैलाई आफै सुन्दाखेरि पनि असत्य कुरालाई सत्य जस्तो बनाइदिएको हुन्छ। त्यो यिनीहरूको एउटा त्यो प्रोपोगन्डा हुन्छ। किनकि यी बेरोजगारीहरूको एउटा जत्था छ नेपालमा। कति छन् थाहा छ? 25 लाख कार्यकर्ता छन् यो देशमा। 25 लाख। यिनीहरूको काम भनेकै लुटेर खाने हो। यिनीहरूको काम भनेकै पार्टीको झण्डा बोकेर जिन्दाबाद र मुर्दाबाद भनेर खाने हो। यिनीहरूको काम भनेकै कसैले यदि सत्य काम गर्दैछ भने त्यसका विरुद्धमा जाइ लाग्ने हो। यिनीहरूको काम भनेकै समाजलाई फाड्ने हो। यिनीहरूको काम भनेको यो देशलाई बर्बाद पार्ने हो। यिनीहरूको काम भनेकै शिक्षक माफियाको गुलामी गर्नु हो। यिनीहरूको काम भनेकै स्वास्थ्य माफियाको गुलामी गर्नु हो। यिनीहरूको काम भनेकै यी नेताहरूको खुट्टा धुनेदेखि ल खुट्टाको पानी चाख्ने अनि उनैको दास बन्ने हो। र यिनीहरूको केही काम हुँदैन। किनकि अलिकति केही कुरा भयो, कसैले केही राम्रो गर्न थाल्यो भने त्यसको खुट्टा तान्ने, त्यसलाई पछार्ने, त्यसका विरुद्धमा जाइ लाग्ने हुन्छ। अनि यस्तो कारणले गर्दाखेरि सही काम गरौँ भन्ने मान्छे पनि यो समाजमा टिक्न नसक्नुको सबभन्दा ठुलो समस्या थियो। किन? प्रयास सबैले गरेको, धेरै पटक प्रयास भएका छन् नेपालमा। तर प्रयास गर्ने मान्छे असफल किन भयो त? किन भयो भनेपछि अन्य देशमा प्रयास गर्ने मान्छेहरू सफल हुन्छन्। जस्तै अमेरिकामा बाराक ओबामा सफल हुनुभयो। जस्तो फ्रान्समा एकजना भर्खरको युवा सफल भए। चिलीमा अहिले 35 वर्षको युवा सफल हुनुभयो। क्यानाडामा अहिले पनि त्यो प्रधानमन्त्री सफल हुनुभएको छ, भर्खरको हुनुहुन्छ। मलेसियामा हेर्नुहोस् अहिले त्यो 96 वर्षको मान्छे हुनुहुन्छ, उहाँ पनि सफल हुनुभएको छ, देश बनिराखेको छ। सिङ्गापुरको बनाउने मान्छे सफल हुनुभयो किनकि त्यो देशका जनताको सोच सकारात्मक थियो। हाम्रो देशका यी 25 लाख कार्यकर्ताले केही पनि गर्न दिँदैनन्। यी 25 लाख हाबी हुन्छन्। आज यी 25 लाख कार्यकर्तालाई मेरो एउटा क्वेसन चिन्ह हो, तिमीहरूका नेताले आरजेको गलत सम्पत्तिको बारेमा एक पटक क्वेसन उठाउन सक्ने हिम्मत छ? तिमीहरूका नेताहरूले दिएका ठेक्का र पट्टाले आज बाटो बनाएको छैन, त्यहाँ क्वेसन उठाउन सक्ने क्षमता छ? तिमीहरूका नेताहरूले यो देशलाई बर्बाद पारे, महाकाली बेचे, कोशी बेचे, हुँदा हुँदा लिपुलेक, लिम्पियाधुरा र कालापानी बेचे। त्यति मात्र होइन, हजारौं युवालाई प्रत्येक दिन 74,000 भन्दा बढी युवाहरू यो देश छोड्न बाध्य बनाइया छ। यसको बारेमा कहिले क्वेसन सुन्न सक्ने हिम्मत छ तिम्रो? के गरेका छन्? कहाँको मार्क्सवाद ल्याएका छन्, कहाँको लेनिनवाद ल्याएका छन्। बिचरा हामी पढे पनि बुझ्दैनौँ, नेपालका कोही पनि जनताले त्यो बुझ्दैन, त्यो बात भनेको। त्यसैमा रुमलिएका छन्, त्यसैमा तपाईँको लागेका छन्। अनि समाजमा केही अलिकति कसैले राम्रो काम गर्न थाल्यो भने त्यसको पछाडि एउटा ग्रुप बनाएर लाग्छन्, गटङ टङ टङ टङ। अहिले त साइबर सेना पनि बनाएको छ। अहिले त रोजगारी दिएर महिनाको 50,000 तलब दिएर कमेन्ट लेख्ने बनाएको छ, गलत कुराको अफवाह फैलाउने एउटा बनाइएको छ। अनि त्यस्तो किसिमले गर्दाखेरि आज त खानु होला, आज त रमाउनु होला, आज 1-2 दिन तपाईँलाई मजा आउला। तर यो जिन्दगीभरि तपाईँलाई श्राप लाग्छ। सोच्नुपर्छ, एक दिन यस्तो अवस्था आउँछ तपाईँको छोरी, तपाईँको आमा, तपाईँको दिदीबहिनी बेचेर तपाईँले पेट पाल्नुपर्ने अवस्था आउँछ। आज पनि त बेचिरहेछ। अर्काको देशमा हाम्रा दिदीबहिनीहरूलाई काम गर्न बाध्य पारेको छ। त्यो बेचिएको होइन,
हाम्रा युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्, त्यो हामीले बेचेको होइन। के हामीले पूजा गरेको, बेचेको? भर्खरको 18, 19, 20 वर्षका दाजुभाइहरू यही देशमा रगत र पसिना बगाउनु पर्ने दाजुभाइलाई अर्काको देशमा काम गर्न बाध्य पारेका छौँ, त्यो बेचेको होइन। त्यसमा कहिल्यै सुन्ने छ, कहिल्यै सोच्न सक्ने क्षमता छ, कहिल्यै बोल्न सक्ने क्षमता छ? पटक्कै छैन। तर क्षमता सिर्फ के छ, कसैले राम्रो काम गर्यो भने त्यसको खुट्टा तान्ने, त्यसको गलत प्रवृत्ति गर्ने, ओहो हुने नहुने कुराको प्रचार गर्ने। अहिले पनि देखिरहेको छु म यहाँ 2-4 जना छन् के गुरुङ भन्ने छन्, यिनीहरूको त्यो टाउको दुख्छ। अब यिनीहरू वादी हुन्छन्, कोही जातिवादी हुन्छन्, कोही नसलवादी हुन्छन्, कोही मार्क्सवादी हुन्छन्, कोही लेनिनवादी, कोही के क्यास्ट्रोलवादी, कोही के अर्कै क्रान्ति, कोही हलानो क्रान्ति। बिचरा त्यो नाम सुन्दाखेरि पनि हामीलाई त्यो नामै पनि थाहा हुँदैन त्यो कति क्रान्ति हो यिनीहरूको। अनि आफैलाई आफै क्रान्तिकारी भन्छन्, तर बेलुका गएर भट्टीमा जाँड खाएर बस्छन् यिनीहरू, अनि देशलाई बर्बाद पार्छन्, देशलाई कङ्गो पार्छन्, अनि आफैलाई आफै क्रान्ति भन्छन्, कहाँ आफैलाई आफै कहाँ समाजवादी भन्छन्, के भन्छन्। यो 25 लाखको एउटा जत्था छ। आज यो देश बिगारेको यही 25 लाखको जत्थाले हो। यो जत्थालाई परिवर्तन गर्नका लागि अर्को 25 लाखको यदि जन्म नहुँदासम्म यो देश कोही आए पनि परिवर्तन हुँदैन। यो सम्भव नै छैन। किनकि यिनीहरू यसरी लाग्छन् कि कुनै पनि व्यक्तिलाई अगाडि बढ्नै दिँदैनन्। यो यिनीहरूको प्रोपोगन्डा हुन्छ। एउटाले भन्दो रहेछ, यो मङ्गोल रे, यो मान्छेको नाम एकछिन है, यो अब हेर्नुहोस् है, म एउटा कुरा भन्दैछु। मैले एउटा कमेन्ट लगेँ, जङ्ग मेक बाङ मङ्गोल भन्यो। यो मङ्गोल भन्ने जात मैले आजसम्म देखेको छैन हाम्रो देशमा। तामाङ छन्, राई छन्, लिम्बू छन्, किराँत छन्, गुरुङ छन्, अन्य विभिन्न जातहरू छन् नेपालमा, टन्नै जाति छन्। तर यो मङ्गोल भन्ने जात छैन। यो त मङ्गोलिया होला सायद। उहाँको फोटो पनि छैन। उहाँले लेख्नु भएछ भ्रष्टाचारको अभियानमा के पो गरेका छौ र भनेर लेख्नु भएछ। पहिलो कुरा त उहाँ आफ्नो व्यक्तिगत नाम पनि यिनै हुन् 25 लाख भित्रका कार्यकर्ता भने। उहाँ पहिलो कुरा आफ्नो फोटो पनि राख्न सक्नुहुन्न त्यो नाममा। किन राख्न सक्नुहुन्न भने त्यो भोलि समाजमा बेइज्जत हुन्छ भन्ने अब डर छ। अर्को कुरा उहाँको त्यो नाम पनि रियल होइन। मङ्गोल भन्ने त जातै छैन नेपालमा। अनि अर्को यो कुरा, यो नसलवादी प्रवृत्ति छ नेपालमा। किनकि यहाँ एउटा यस्तो सोच छ कि दाइले भाइलाई काट्नुपर्छ, भाइले दाइलाई काट्नुपर्छ भनेर हिजो काटिएकै यो धनयुद्धमा हजारौं मान्छे मारिएकै यो आज त प्रगति शून्य बराबर हो। अनि उहाँले एउटा कुरा भन्नुभएछ, भ्रष्टाचारको अभियानमा के पो गरेका छौ र भन्नुभएछ। एउटा अर्को कुरा, यो भ्रष्टाचारको अभियानमा के पो गरेका छौ र भनेर तपाईँले सोद्धाखेरि जति यो देशमा मेरो अधिकार छ र जति यो मेरो देशमा कर्तव्य छ, जति तपाईँलाई यो देशको अधिकार छ त्यति मेरो अधिकार छ, जति मेरो कर्तव्य छ त्यति तपाईँको कर्तव्य छ। म त कुनै सरकारी निकायको हाकिम त होइन। कुनै तपाईँले दिएर तलब र भत्ता खुवाएर हो हजुर हामी तलब र भत्ता खुवाउँछौँ, भ्रष्टाचारका विरुद्धमा लडिदिनुहोस् भन्ने तपाईँले म साथीहरूलाई भन्दै थिएँ। त यो नेटको प्रब्लम समस्या भयो। तपाईँले चाहिँ के गर्नुभयो जङ्गमेक मङ्गोलजी? हामीले के गर्यौँ भनेपछि हामीले भन्नु पर्दैन, जनताले भनिहाल्छ। आज नेपालको लिपुलेक लिम्बुवाधुराको नक्सासम्म ल्याउनका लागि हामीले डकुमेन्ट सिर्जना गरेका थियौँ। हामी आफ्नै खर्चमा आफ्नै साथीभाइको सहकार्यमा हिँडिराखेका छौँ, देशभरि दौडेर हिँडिराखेका छौँ। हो यही कुरा क्वेसनमा गर्दिनँ। यहाँ कोही कसैको भरिया त छैन नि, कसैले कसैलाई गरिदिनुपर्छ भन्ने त छैन नि। तपाईँले आफ्नो क्षेत्रबाट गर्ने हो, मैले आफ्नो क्षेत्रबाट गर्ने हो, अर्कोले आफ्नो क्षेत्रबाट गर्ने हो। यहाँ कोही कसैको भरिया छैन। मुलुक बनाउने कसैलाई ठेक्का दिएको छैन। तपाईँले आफ्नो क्षेत्रबाट गर्ने हो, मैले मेरो क्षेत्रबाट गर्ने हो। तपाईँले जुन दिन कसैलाई ठेक्का दिनुहुन्छ नि, कसैलाई गोठालो लगाउनुहुन्छ नि, कसैलाई तपाईँले खेताला लगाउनुहुन्छ नि मुलुक बनाउने कुरामा, त्यो मुलुक बनाउने कुरामा खेतालो जुन दिन लगाउनुहुन्छ त्यो दिन मुलुक धराशयी हुन्छ। तपाईँले खेतालो लगाएको मान्छेले तपाईँसँग ज्याला लिन्छ र ज्याला लिनु भनेको भ्रष्टाचार गर्छ अनि मुलुकलाई धराशयी बनाउँछ, तपाईँलाई धराशयी बनाउँछ, तपाईँको सन्तानलाई धराशयी बनाउँछ। अनि जङ्गमेक मङ्गोलजी, अनि तपाईँको छोरी जन्मियो भने अस्ट्रेलिया र युरोपमा बेच्नुपर्छ, छोरा जन्मियो भनेपछि अस्ट्रेलिया युरोपमा बेच्नुपर्छ। यदि तपाईँ धनी हुनुहुन्छ भने, यदि तपाईँ निम्न आय वर्गको हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, तपाईँले निम्न आय वर्गको हुनुहुन्छ भने तपाईँ खाडीमा बेचिनुपर्छ कि त तपाईँको कुवेतमा बेचिनुपर्छ। यो अवस्था त्यही तपाईँहरूले नै मन पराएकाहरूले गरेका हुन्। तपाईँले आफ्नो ठाउँबाट गर्ने हो, मैले आफ्नो ठाउँबाट गर्ने हो। हरेक व्यक्तिले आफ्नो क्षेत्रबाट यदि हामीले काम गऱ्यौँ भने साँच्चै हामीले खोजेको नेपाल बन्न सक्छ, साँच्चै हामीले चाहेको नेपाल बन्न सक्छ।
साँच्चै हामीले खोजेको नेपाल बन्न सक्छ। अलिकति तपाईँको आशाका किरणहरू छन्, त्यो किरणलाई अगाडि बढाउने जेबमा तपाईँ हाम्रो 50-60 वर्ष अझै यो देशमा बाँचेर काम गर्ने युवा अवस्थाको तपाईँ हाम्रो उमेर छ। यो उमेरमा हामीले मुलुकका लागि 10 वर्ष मात्र काम गऱ्यौँ भने, गरौँ 10 वर्ष, मुलुक बन्यो भने बनिहाल्छ, बनेन भनेपछि त्यसपछि देखा जाएगा 10 वर्ष हाम्रो समय बर्बाद भयो भनेर सोचौँला। त्यो गर्न सक्ने हिम्मत सबैले राख्न सक्दैनन्। सबैमा त्यो किसिमको हिम्मतको आवश्यक छ। हरेक व्यक्तिले आफ्नो ठाउँबाट काम गर्ने हो। यदि हरेक व्यक्तिले आफ्नो मुलुकका लागि 2 मिनट मात्र काम गरिदियो या आफ्नो मुलुकका लागि महिनामा 1 दिन मात्र काम गरिदिए पनि मुलुक बन्छ। तपाईँले आफ्नो घरको अगाडि फोहोर देख्नुहुन्छ, तर त्यो फोहोरलाई घरको अगाडि फाल्नुभयो, मुलुक बन्दैन। तपाईँले घर आँगनमै भ्रष्टाचार भएको हुन्छ, तपाईँले कहिले पनि अख्तियार केही पनि होइन, अख्तियार तपाईँ हो। त्यो भएको हुनाले मुलुक बनाउन हरेक नागरिकको कर्तव्य छ। जति मेरो कर्तव्य र अधिकार छ त्यति तपाईँहरूको कर्तव्य र अधिकार छ। कोही कसैको गोठालो होइन। हस्, धन्यवाद। जय नेपाल। कुरा मात्र गरेर हुँदैन, काम पनि गर्नुपर्छ, हुँदैन हजुर भन्नुभएको छ। कुरा हामी काम गरिराखेका छौँ। बिर्ख बहादुर बिष्टजी, तपाईँले चाहिँ के गर्नुभएको छ, हामी गरिराखेका छौँ। हामी अहिले 3 वर्ष भयो कन्टिन्यू गरिराखेका छौँ। एनसेल गऱ्यौँ, वाइड बडी गरिराखेका छौँ। राष्ट्रका ठुल्ठुला काण्ड, भ्रष्टाचारका काण्ड हो, कारवाही गर्ने अधिकार हाम्रो होइन, किनकि कारवाही गर्न सक्ने क्षमता हामीमा हुँदैन, किनकि त्यो सरकारी निकायले गर्ने हो। हामीले बाहिर ल्याएका छौँ। अहिले बालुवाटारका अपराधीहरू भागाभाग भएको छन्। यो मुद्दा तपाईँहरूले 2-3 वर्ष अगाडिको भिडियो हेर्नुहोस्, पहिलोपटक हामीले बोलेका थियौँ यसको बारेमा। यी कुराहरू गरिराखेका छौँ, तपाईँले पनि गर्नुपर्छ। कुरा नगरी काम हुँदैन, काम नगरी कुरा हुँदैन। हामी काम गरिराखेका छौँ र हामीले गर्न कसैको, फेरि मैले अघि नै फेरि त्यो शब्दलाई लगेँ, हामी खेताला त लागेका होइन, हामीले आफ्नो ठाउँबाट गर्ने हो। तपाईँले आफ्नो ठाउँबाट गर्नुहोस् अनि मुलुक काया पलाउनुहुन्छ। हरेकले आफ्नो ठाउँबाट गरौँ मात्रै हुन्छ, कसैलाई ठेका लगाउँदा हुँदैन। हस्, धन्यवाद।